हार्दिक स्वागत छ। नमस्कार, म लोकबाल शाह। आदरणीय दर्शकहरू, हामीले हाम्रो कानूनमा संविधान, कानून र न्यायसँग सम्बन्धित विषयमा छलफल गर्ने गरेका छौँ। आज हामीले बार एसोसिएसन नेपाल नजिकको यही 16 गते शनिबारका दिन निर्वाचन हुन गइराखेको छ। त्यही निर्वाचनको सन्दर्भमा उच्च अदालत बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष अधिवक्ता बलवाल चन्द्रलाई हामीले आमन्त्रण गरेका छौँ। यहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। भोलि निर्वाचन हुँदैछ, के छ तयारी? पूर्ण भइसकेको छ? तयारी पूर्ण भइसकेको छ। त्यो हामीले बारले चाहिँ एउटा निर्वाचन समिति गठन गरेका छौँ। आदरणीय गुरुवर अधिवक्ता लक्ष्मण प्रसाद प्राजीको संयोजकमा 3 सदस्य अधिवक्ता राम साकुरा र विनोद कुमार गुप्ताको सदस्यले आफ्नो अर्धरात्र काम गरिएको छ। हामीले निर्वाचनलाई निष्पक्ष, भयरहित, शान्तिपूर्ण र मर्यादित बनाउनको लागि हामीले चाहिँ भरमग्दु प्रयास गरिसकेका छौँ। निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ र शान्ति सुरक्षाको लागि पनि स्थानीय निकाय प्रशासनसँग सहयोगको लागि हामीले आग्रह गरेका छौँ। र विशेष गरेर यो एउटा कानुन विषयको एउटा प्रायोगिक वर्गको निर्वाचन पनि भएको हुनाले शान्तिपूर्ण निर्वाचन भइरहेत र एउटा चाहिँ स्वच्छ प्रदेशता हुनेछ। यो वकिलहरूको निर्वाचनमा पनि अशान्ति हुनसक्छ र हुँदैन? तर एउटा हाम्रो हामी कानुनको शासनमा विश्वास गर्ने भएको हुनाले कानुनको शासनमा शान्ति सुरक्षा अमन चयन सुव्यवस्था कायम गर्नको लागि नागरिकको जीवधन रक्षाको लागि राज्यले एउटा सुरक्षा निकायको व्यवस्था गरेको हुनाले र राज्यको अनुभूति छ भन्ने हामीले विश्वास लागेको हुनाले राज्य र चाहिँ स्थानीय प्रशासनले हाम्रो सहयोग माग्नु, सहकार्य गर्नु, समन्वय गर्नु हाम्रो परम्परा। कति मतदाताहरू कतिजना छन्? मतदाता कानुन विषयहरू 286 जना हुनुहुन्छ। हजुर, यो उच्च अदालत बार एसोसिएसनको जुन निर्वाचनको प्रक्रिया छ, के छ यो सिस्टम? के छ निर्वाचन कसरी हुन्छ? त्यसमा को को सहभागी हुन पाउँछ? यसमा उच्च अदालत बार एसोसिएसनमा सदस्य भएका साधारण सदस्यहरू, हजुर, अधिवक्ता मतदाताहरू मात्र हुन पाउने व्यवस्था छ। यसमा चाहिँ अहिले हामीले 286 जना मतदाता नाम सार्वजनिक गरेर निर्वाचन समितिले हस्तान्तरण गरिसकेका छौँ। उहाँहरू बारको मेम्बर भएर उहाँहरूले चाहिँ बारमा सदस्य नवीकरण गरेको हुनुपर्छ प्रत्येक वर्षमा र चाहिँ उहाँहरूको बारको एउटा साझा संस्था एउटा छाता सङ्गठनमा उहाँहरू आएको हुनाले उहाँका बारका मतदाताहरूलाई मात्रै हामीले मतदाताको रूपमा समावेश गर्ने गरेको। कति छन् उम्मेदवारहरू अध्यक्षको लागि अथवा कतिजनाको यो निर्वाचन हुन्छ र कतिजना उम्मेदवारहरू छन्? यसमा हाम्रो बार नेपाल बारको विधान 2048 अनुसार स्थानीय एकाइमा 13 जनाको कार्य समितिको व्यवस्था गरेको छ र चाहिने अध्यक्ष लगायत 13 जनाको टिममा 2 प्यानल छ। एउटा वृहत लोकतान्त्रिक समावेशी प्यानल छ भने अर्को प्रगतिशील प्यानल रहेको छ। 2टाको एउटा कडा प्रतिस्पर्धा रहेको छ। यो डेमोक्रेटिक एलायन्सको प्यानलमा आदरणीय एउटा अधिवक्ता हुन्छ जो सिनियर अनुभवी हुन्छ खारिएको, उहाँ शिवकुमार श्रेष्ठको प्यानल रहेको छ भने अर्को प्रगतिशील प्यानलमा हाम्रो अधिवक्ता विकास आचार्यको प्यानल रहेको छ। उहाँहरू अहिले मतदाता कानुन विषयहरूको घर दैलोमा गइरहनु भएको छ, मतदातालाई भेटिरहनु भएको छ, आफ्नो कुराहरू राखिरहनु भएको छ, फोन सम्पर्क गरिरहनु भएको छ र रमाइलो एउटा प्रतिस्पर्धा एउटा सुन्दर प्रतिस्पर्धा भइरहेको छ। यो प्रतिस्पर्धाको एउटा चाहिँ सुनौलो अवसर र स्वर्णिम अवसरलाई पनि हामीले चाहिँ एउटा आनन्द लिइरहेका छौँ। यो बार एसोसिएसनमा पनि यो 2टा प्यानलको कुरा गर्नुभयो, यसमा पनि के राजनीतिकरण भएको राजनीति छ यसमा बारमा? बारमा राजनीतिकरण छैन, तर एउटा चाहिँ बारमा पनि एउटा यो पनि एउटा एउटा मानव भएको हुनाले मानवले एउटा आस्था राख्नु, आफ्नो पहिचान राख्नु, आफ्नो कुनै पनि एउटा स्वार्थ राख्नु सामान्य स्वाभाविक कुरा हो। त्यसैले चाहिँ अब एउटा राजनीतिक ध्रुवीकरणले पनि नेपालमा एउटा लोकतान्त्रिक प्यानल र एउटा चाहिँ वामपन्थी प्यानल रहेको जगजाहिर नै छ। त्यसैले वामपन्थी ध्रुवीकरण भएका साथीहरूको एउटा प्यानल छ भने लोकतान्त्रिक विचारधारा राख्ने, कानुनको शासनमा विश्वास गर्ने, एउटा चाहिँ स्वतन्त्र न्यायपालिकाको पक्षमा विश्वास गर्ने साथीहरूको प्यानल रहेको छ। त्यही चाहिँ स्वाभाविक रूपमा 2टा प्यानल रहेको छ। के छ अहिलेको नयाँ एजेन्डाहरू के राखेका छन्? हेर्नु अध्ययन गर्नुभएको छ नि अहिलेको नयाँ एजेन्डामा समावेशी यो एउटा हाम्रो जुन लोकतान्त्रिक वृहत प्यानल छ यसले चाहिँ एउटा विधिको शासन, स्वतन्त्र न्यायपालिका, संवैधानिक सर्वोच्चताको विश्वास गर्ने र चाहिँ एउटा पेसागत मर्यादाको लागि, कानुन विषयको हकको सुरक्षाको लागि र विश्वास गर्ने प्यानल रहेको छ भने अर्कोले चाहिँ अहिले पनि कानुनको शासनभन्दा बाहिर गएर जुन राज्य सञ्चालन भइरहेको छ, राज्य सञ्चालन
पनि यस्तो भइरहेको छ कि स्वतन्त्र न्यायपालिकामाथि राजनीति हस्तक्षेप भइरहेको सन्दर्भमा स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भइरहेको त्यो त्यो खेमाका साथीहरू हुनुहुन्छ भने अर्को रूपमा स्वतन्त्र न्यायपालिका संवैधानिक सर्वोच्चता कानुनको शासन र नागरिकको स्वतन्त्रता जीवनको रक्षा हुनुपर्छ र चाहिँ कानुन विषयको पेसागत मर्यादा स्वतन्त्रता र सुरक्षा हुनुपर्छ भन्ने एउटा खेमा रहेको छ दुईवटाको कडा प्रस्तुता रहेको पाइरहेको छ जस्तो यहाँले पनि दुई वर्ष पहिला एउटा लोकतान्त्रिक प्यानलको तर्फबाट नेतृत्व गर्नुभएको थियो यहाँ चाहिँ विजयी पनि हुनुभयो यहाँको टिम पनि पुर्याएको देखिन्छ तपाईँको कार्यकालमा तपाईँको मानवाधिकारको पक्षमा न्यायको पक्षमा बारको संस्थाको विकासको क्रममा के गर्नुभयो तपाईँले हाम्रो यो दुई वर्ष कार्यकालमा यो छोटो अवधि हुनेछ बार एकाइको कार्यकाल दुई वर्षको हामीले त माग गरेका थियौँ तीन वर्ष हुनुपर्छ तीन वर्षमा केही गर्न सकिन्छ भन्ने छ तर पनि हामीले एउटा स्ट्रेज प्लान बनाएर समयलाई म्यानेजमेन्ट गरेर नेपालमा नै पश्चिम नेपालमा नै हुन नसकेको कानुन व्यवसायको एउटा चौधौँ राष्ट्रिय अखिल नेपाल कानुन व्यवसायको राष्ट्रिय सम्मेलन गर्न सफल भएका छौँ त्यहाँ सभ्य र भव्य रूपमा सबैको यहाँ कानुन व्यवसाय अग्रजहरू यहाँका नागरिक समाज बुद्धिजीवी उद्योगिक व्यवसायी संसारकर्मीको सहयोग लिएर हामीले सभ्य र भव्य रूपमा चौधौँ अखिल नेपाल कानुन व्यवसाय राष्ट्र सम्मेलन गर्न सफल भएका छौँ त्यो राष्ट्रपतिबाट सम्झाउनु भएको छ त्यो हाम्रो एउटा कार्यकालको सबैभन्दा ठुलो उपलब्धि र त्यसले चाहिँ कानुनको शासन मानवाधिकार र स्वतन्त्र न्यायपालिका र संवैधानिक सर्वोच्चताको लागि र नेपालगञ्जको पहिचान संस्कृति र विकास निर्माणमा पनि समृद्धिको लागि पर्यटनको लागि पनि यसले ठुलो महत्त्वपूर्ण योगदान मैले पाएको छु भने बारको संस्थागत विकासको लागि पनि हामीले अरतर खटेर बारलाई एउटा सिस्टममा लैजानुपर्छ बारको संस्थागत विकास हुनुपर्छ भनेर लागेका छौँ भने हामीले स्वतन्त्र न्यायपालिकाको लागि पनि हामीले अरतर बार बेन्चसम्म सुन्दरसँग काम गर्ने जहिले पनि गुणस्तरीय न्याय हुनुपर्छ र चाहिँ कानुनको शासनमा एउटा कानुनी सहायता गरिब निमुखा विपन्न वर्गलाई कानुनी सहायताको लागि हामीले पहल गरेका छौँ र चाहिँ जहिले पनि न्यायपालिकाले भनेपछि न्यायको रूपबाट हेरेर विधिशास्त्रको व्याख्या गरेर प्रमाणमुखी वैज्ञानिक अनुसन्धान भएर न्याय पाउनुपर्छ त्यसको लागि एउटा लगतमुखी नभएर एउटा न्यायमुखी एउटा प्रमाणमुखी र वास्तविक एउटा अनुभूति गर्ने खालको अन्तरात्माबाट न्यायका सहयोगीले अनुभूति गर्ने खालको जस्टिस पाउने त्यो कार्यान्वयनसम्म व्यवहारमा लागू हुनु थाल्ने खालको न्याय पाउनुपर्छ भने हामी फेरि पनि आवाज उठाएर अगाडि गरिएको अवस्था छ के छ केही सुधार भयो यहाँको कार्यक्रममा केही सुधार सुधार भएको छ हामीले विशेष गरेर साधन सरकारका मुद्दाहरूमा पिआइडमा पनि हामीले धेरै अवधारणा खटेर हाम्रो टिम छ एउटा पिआइडको टिम आदरणीय लोकबाल शाह सुनिल श्रेष्ठ विशेष पिआई बसन्त गर्नु साथीहरूको सहयोग लिएर बाले जहिले पनि साधन सरकारका मुद्दाहरूलाई उठाउनु भएको छ त्यसमा रेट जारी भइसकेपछि त्यसको कारण चढ्नुसम्म पनि हामीले चाहिँ संयुक्त निकायमा घटित गएर हामीले डेलिगेसन गएर अवधार र हामी लागिरहेका छौँ त्यसमा चाहिँ सुधार भएको छ जस्तै बाली सम्बन्धीको कुराहरू हो प्रणाली स्टेडीको लगायत कुराहरूमा हामीले त्यो पिआइडको कारणको चढमा रहेको छ र विशेष गरेर चाहिँ यो चाहिँ एउटा नागरिकको चासो र चाहिँ विशेष गरेर सामाजिक एउटा उत्तरदायीको कुरा पनि भएको हुनाले सम्पूर्ण नगरवासी बाँकी जिल्लावासी र सम्पूर्ण कानुन विषय सञ्चारकर्मी एउटा सहयोगको खासो पाएको छु र फैसला कार्यान्वयनसम्म पनि हामी बारको एउटा त्यो लिडरसिपले चाहिँ एउटा त्यसमा जिम्मेवारी हुन्छ र हरेक कुराहरूमा यो न्याय छिटो छिटो सहयोग गर्ने कुराहरूमा न्यायमा सहयोगको लागि पनि बारसँग नेतृत्वको भूमिका हुन्छ र बाह्र बेन्चको समुद्र सम्बन्धको लागि पनि र हरेक जिल्लाको यो नेपालको लागि एउटा विकास निर्माण समृद्धि यसको साझी चासको सवालमा समेत बार एउटा साझा फुलबारी भएको हुनाले साझा संस्था भएको हुनाले यसमा बारको पनि एउटा अगुवाईको भूमिका मैले हुनुपर्छ भन्ने पाएको छु र मानवाधिकारको आन्दोलनमा पनि यहाँका नागरिक समाज र मानवाधिकारवादी संस्था मानवाधिकार सञ्जाल यहाँका संस्थाकर्मीसँग हातेमालो गरेर यो मानवाधिकारको संरक्षण समर्थनको लागि पनि यो बारको नेतृत्वदायी भूमिका मैले पाएको छु भनेपछि यहाँको कार्यकाल सुखद रहेर समन्वयकारी भूमिका यहाँले निर्वाह गर्नुभयो हामीले आफ्नो कार्यकाललाई सफल बनाउने प्रयास गरेका छौँ र यो सुखद पनि भर्नु पनि पाएका छौँ सर्वोच्च प्रयास पनि गरेका छौँ यहाँका नागरिक समाज यहाँका कानुन व्यवसायी सञ्चारकर्मी यहाँका उद्योगिक व्यवसायी यहाँका न्यायकर्मी राजनीतिक सबैको सहयोग लिएर हामीले नेपालमा राम्रो गर्ने कुराहरूमा बारको संस्थागत सुधारको लागि न्यायपालिकाको राम्रोको लागि यहाँको जनताको जीवन सुरक्षाको लागि यहाँको प्रहरी प्रशासन पनि हामीले सहयोग लिएका छौँ र अझ यसलाई अझ कसरी राम्रो बनाउने यो हामीले चाहिँ जुन बारको उचाइ गरिमा राखेका छौँ त्यसको आस्था गरिमा बढाउनेमा जुन कानुन व्यवसाय जुन नेतृत्वले जुन प्यानलले बारको गरिमा आस्था जुन एउटा मर्यादा मर्यादा कुरामा अझ पनि हामी कमी छौँ जस्तो लागेको छ कानुन विषयको डिग्री मर्यादा आस्था पेसागत मर्यादा बढाउनु जरुरी छ जबसम्म कानुन विषयको मर्यादा बढ्दैन तबसम्म अदालतको न्यायालयको पनि गरिमा बढ्दैन र नागरिक पनि गरिमा बढ्दैन त्यसैले हामीले कानुन विषयका तोकेका आचार संहिता पालन गर्ने कुराहरू मर्यादा बढाउने कुराहरू र आफ्नो डिग्निटीको पहिचान र आफ्नो एउटा चाहिँ एउटा विशेष खालको एउटा जुन हुन्छ कानुन विषयको सम्मानलाई चाहिँ यसको उच्च चाहिँ सबैलाई बचाइराख्नुको लागि पनि
अति जरुरी छ जोले कानून व्यवसायको एउटा सम्मान मर्यादा डिग्निटी र आचार संहिता पालन गरिरहेको छ जसले चाहिँ एउटा कानून व्यवसायको सम्पूर्ण साथीहरूको सुरक्षा गर्न सक्ने हकित गर्न सक्ने र कल्याणकारी यिनको सेवा सुविधाको लागि जसले ध्यान दिन्छ र बारको एउटा जुन भवन हाम्रो छ त्यो अझ पनि बनाउने सोचाइ थियो त्यो पुरा हुन सकेन मेरो कार्यालयमा भने चाहिँ कल्याणकारी कोषहरू ज्येष्ठ कानुन व्यवसायहरू हुन्छ उहाँको सेवा सुविधाहरू नवोदित कानुन व्यवसायको सेवा सुविधाहरू उहाँको दक्षताका वृद्धिका कार्यक्रमहरू र महिला जनजातिका सबैलाई भावना समेटेर सबै वर्ग लिङ्ग जातिलाई समेट्ने र हरेकसँग एउटा सहकार्य गरेर अगाडि बढ्ने नेतृत्व खाँचो भएको मैले पाएको छु। जस्तो यहाँको कार्यकालमा अब यो नेतृत्वको दृष्टिकोणबाट अथवा प्यानलको हिसाबले यहाँ नेतृत्वमा आइसकेपछि अर्को जुन प्यानल छ प्रगतिशील प्यानल उहाँलाई बाइपास गरियो अथवा उहाँलाई चाहिँ रेस्पोन्स गरिएन व्यवसायिक हकित पनि गर्न सकिन्न भन्ने आरोप छ यसमा के छ? हामीले बाह्र निर्वाचन भइसकेपछि हाम्रो निर्वाचन 2072 फागुन 15 गते भयो हाम्रो पदभार 2072 चैत्र 5 गते भएदेखि हामीले निर्वाचनको जुन एउटा पदभार ग्रहण गर्दा अवस्थादेखि त्यतिखेरको हाम्रो प्रतिष्ठान रहनुभएको आदरणीय मित्र विकास आचार्यको प्यानललाई नै हामीले सहभागी गराएर हरेक कार्यक्रम हरेक तालिम हरेक सेमिनार गोष्ठीमा उहाँलाई सहकार्य गराएका छौँ। हरेक काममा उहाँलाई फोन सम्पर्क गर्ने भेट्ने सहयोग गर्नुहोस् भन्ने हामीले कानमा कान मिलाएर आउनुहोस् भनेर हामीले गरेका छौँ। तर पनि उहाँले आफ्नो बल बुद्धि क्षमताले भएसम्म उहाँले पनि सहयोग गर्नुभयो। उहाँको समय म्यानेजमेन्टले केही कमी कमजोरी उहाँले सहयोग गर्न नसक्नु भयो होला त्यसलाई मैले अन्य तर्फ लिएको छैन। तर मैले आफ्नो कार्यकालमा आफ्नो ज्ञान बुद्धि बुता एउटा मेरो टिम इस्यु मेरो कार्य समितिले मलाई साथ दिएसम्म र अग्रज सल्लाहकारज्यूले सहयोग गरेसम्म मैले चाहिँ नि भरमजबुत प्रयास गरेर बारको संस्थागत सुधारको लागि मैले अहोरात 24 घन्टा खटेर बारको संस्थागत सुधार र यो बारमा चाहिँ एउटा मैले चाहिँ यो अहिले पनि नेट वाइफाईको जमानामा सञ्चारको जमानामा सञ्चार प्रविधि मैले प्रदान गरेको छु। त्यसमा हरेक सार्वजनिक शौचालयहरू त्यहाँ बस्ने पर्याप्त पुस्तकको पनि व्यवस्था गरेको छु। त्यहाँमा पङ्खाहरूको त्यहाँ बत्तीहरूको राम्रो व्यवस्था गरेको छु मैले र त्यहाँका साथीहरूलाई पिपलको छहारीमा बस्ने स्वच्छताको वातावरण गरेको छु। शुद्ध खानेपानीको लागि समेत मैले व्यवस्था गरेको छु आफ्नो पालामा र अझ मैले मेरो सोचाइ त्यो माथिल्लो तल पनि एउटा सुविधासम्म इ लाइब्रेरी होस् अझ पनि अहिलेको नयाँ कानुनका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका किताबहरू हुन् र एक्सपर्टहरूलाई बोलाएर प्रत्येक शुक्रबार मैले छलफल गरेर एउटा न्याय अभियान चाल्नु भन्ने मेरो सोचाइ थियो। त्यो न्याय सोचाइलाई न्याय आउने कार्य समितिले पुरा गरोस् भन्ने मैले चाहन्छु र विशेष गरेर हाम्रा पुर्खाहरू जसले बार स्थापना गर्नुभयो उहाँ पुर्खा अग्रज कानुन व्यवसाय वरिष्ठ कानुन व्यवसायको रायसलाई सुझाव दिएर उहाँको अनुभवलाई साटासाट गर्न पनि महिनामा एकपटक दुईपटक अनुभव उहाँको साटासाट गरेर एउटा सेयरिङ पनि गर्नुपर्छ र नवोदित कानुन व्यवसाय पनि क्यापेसिटी बिल्डिङको लागि नयाँ नयाँ कानुनको बारेमा एक्सपर्टहरूलाई राखेर नवोदित कानुन व्यवसाय महिला जनजाति पछाडि परेका वर्गका कानुन व्यवसायलाई पनि उहाँहरूको एउटा टिम स्पिरिट मनोभावना सम्झेर उहाँलाई पनि ज्ञान बुद्धि र उहाँलाई क्यापेसिटी बिल्डिङ गर्नु आवश्यक छ। त्यसोलाई पनि नेपाल बार एसोसिएसन र कानुन व्यवसायसँग परिषदमा मैले सहकार्य गरेर सम्पूर्ण कानुन व्यवसायले मैले सहभागी गरेर यो न्याय आउने कानुन जुन भदौ लागु भयो देवानी संहिता फौजदारी संहिताको मैले बार काउन्सिलसँग दुईपटक र नेपाल बार एसोसिएसनसँग एकपटक तिनचोटि पटक मैले कार्यक्रम तालिमहरू सञ्चालन गरेको छु र यहाँका हरेक नागरिक समाज मानव अधिकार सञ्चारसँग मिलेर मैले कानुनको शासन विधिको शासन र संवैधानिक सर्वोच्चताको लागि एउटा चाहिँ नेपालको राम्रोको लागि मैले सहकार्य पनि गरेको छु र अझ पनि नेपाल बार एसोसिएसन र अन्तर्राष्ट्रिय जातीय संस्थासँग हाम्रो कुराहरू भइरहेको छ। नेपाल बारलाई कसरी राम्रो बनाउने यहाँका कानुन व्यवसायलाई क्यापेसिटी बिल्डिङ कसरी गर्ने यहाँ नेपाल बारलाई संस्थागत कसरी गर्ने सुविधा सम्पन्न कसरी गर्ने यसलाई चाहिँ राम्रो बनाउने कुरामा मेरो जहिले पनि मेरो चाहिँ सहयोग रहनेछ। मैले आफ्नो बलबुता बुद्धि भ्याएसम्म मैले बारलाई समय दिनेछु बारको संस्थागत सुधारको लागि र कानुन व्यवसायको एउटा कल्याणकारी कोषको र कानुन व्यवसायको पेसाको हकितको लागि म जहिले पनि लाग्नेछु र विजय हुने टिमले पनि त्यस्तो कानुन व्यवसायको पेसाको हकितको लागि सुरक्षाको लागि र स्वतन्त्र न्यायपालिका संवैधानिक सर्वोच्चता र कानुनको शासन र नागरिक समाजको पनि एउटा हकित र मानव अधिकार संरक्षण संरक्षणमा पनि ठुलो महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्नुपर्ने नेतृत्व जिम्मेवारी मैले पाएको छु। एकैछिन हामी विश्राम लिन्छौँ।